अब तिमीहरूको अहिलेको 7th सेमेस्टरमा अलिकति गाह्रो मान्ने भनेको आरसीसी नै होला। त्यस्तो अरू त्यति गाह्रो केही पनि छैन। हाइड्रो पावर कस्तो हुन्छ सर बरु? हाइड्रो पावर नि ठिकै हुन्छ। अब त्यसमा चाहिँ ट्याक्क अब स्टेप वाइज फिक्स भने जस्तो टाइपको हुन्छ। कोर्स कहिलेकाहीँ चाहिँ कन्टेन्ट फेरि बल्की कोर्स वास्ता लाग्यो कन्टेन्ट सर। चाहिँ धेरै छ। कोर्स कन्टेन्ट चाहिँ धेरै छ तर त्यस्तो धेरै चाहिँ घुमाउँदैन है। अब हाम्रो पालोसम्म चाहिँ त्यति धेरै घुमाएको थिएन। अब अहिले के छ त्यति अपडेटेड छैन हाइड्रो पावरको चाहिँ। हाम्रोमा त कुनैले पनि छोड्दैन सर। सबै त्यस्तै हो हामीलाई त। होइन त्यो सबैलाई त्यही लाग्छ। अब त्यही हो अगाडिको क्वेसन हेऱ्यो सजिलो लाग्छ। आफ्नै ब्याचमा चाहिँ कहाँबाट के घुमाइदियो जस्तो लाग्छ। त्यो त्यही नै हो लगभग। यहाँसम्म भयो? छैन सर एकछिन। इस्टिमेसन चाहिँ पहिला हामीलाई दुईवटा सर, एउटा मुल्मी सर हुनुहुन्थ्यो, अर्को सरको ठ्याक्कै नाम बिर्सेँ। जस अराउन्ड 80 इयर्सकै हुनुहुन्थ्यो कि। त्यही उहाँले नि मजाले पढाउनुहुन्थ्यो। जस बुझिन्छ त्यस्तो नबुझिने खाले केही पनि छैन। जस्ट जोमेट्रीहरू हो। अलिकति भिजुअलाइज गर्न सक्ने छ भने त केही पनि गाह्रो छैन इस्टिमेसन त। अब त्यो भिजुअलाइज गराउनलाई म सक्दो आफ्नो प्रयास गर्छु। अब यो च्याप्टर 1, च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 अनि च्याप्टर 5 चाहिँ यही सानो यस्तै थ्योरीहरू मात्रै हो। च्याप्टर 4 र च्याप्टर 6 चाहिँ अनि त्यही हाम्रो अलि डिटेलमा जान्छ। हाइड्रो पावर एनडी सरले पढाउनुहुन्छ हैन? हजुर एनडी सर अनि अर्को पीआरबी। सरलाई चिन्नुहुन्छ जस्तो छ सर एनडी सरले। अस्ति सोध्दै हुनुहुन्थ्यो। एनडी सरले फर्स्ट सुरुमा पढाउनु हामीलाई नै हो। एनडी सर क्याथोडकै एचओडी त हो नि अहिले, पिएचओडी। त्यही ठ्याक्कै सुरुमा हामीलाई इरिगेसन र हाइड्रो पावर पढाउनु भएको। किन मेरो बारेमा के भन्नुभयो र? होइन यतिकै सोध्दै हुनुहुन्थ्यो सर, अब हजुरले पढाउनुहुन्छ एस्टिमेटिङ भनेर। त्यही म स्टुडेन्ट हो। यसो अलि दायाँ बायाँबाट यसो के अरे मेरो साथीको भिनाजु पनि हो, त्यही भएर। ल ठिकै छ, अब त्यतातिर नजाउँ। जस अब हामीले च्याप्टर 2 मा पढेको भनेको चाहिँ त्यही दुईटा कुरा हो है। ठिक छ। इस्टिमेसन कसरी गरिन्छ भन्दाखेरि यता हाम्रो पहिला क्वान्टिटी निकालिन्छ। क्वान्टिटी निकाल्ने सर्टेन स्टेपहरू छ। त्यसपछि हाम्रो रेटहरू निकालिन्छ। रेटहरू मल्टिप्लाई गरेपछि हाम्रो पैसाको कुरा आउँछ। त्यही हो, सक्यो। ठिक छ। खासै त्यस्तो केही अप्ठ्यारो गाह्रो भन्ने कुरा छैन। लगभग यही कुरा नै सोधिरहेको हुन्छ। ठिक छ। ल अब च्याप्टर 3 मा छिरौँ है। अब च्याप्टर 3 मा चाहिँ हाम्रो टाइप्स अफ इस्टिमेट भनेको छ है। अब इस्टिमेटहरू कस्तो कस्तो हुन्छ भनेर अब सबै इस्टिमेट डिटेलली नै हुँदैन होला। अब कुनै चिया खाएको भरमा ट्याक्क चिया गफ दिइरहेको बेलामा यसको त यति जति लाग्छ, यसको यति जति लाग्छ भनेर दिया हुन्छ नि। ठिक छ। त्यो पनि एउटा इस्टिमेटै हो है। तर अब त्यस्तो इस्टिमेट हाम्रो इन्जिनियरिङमा चाहिँ अलिक काम लाग्दैन। तर त्यस्तै टाइपको त्यही एक्ज्याक्टली नभए नि सिमिलर टाइपको इस्टिमेटहरू चाहिँ हुन्छ। तर अब टाइप्स अफ इस्टिमेटमा सिधै छिर्नुभन्दा अगाडि टाइप्स अफ स्याङ्सनमा चाहिँ जाउँ है।
ठिक छ। अब स्याङ्सन भनेको के हो भनेर चाहिँ अप्रुभल हो है। अब अप्रुभल भनेको के भन्दाखेरि हाम्रो खासमा अब यो इस्टिमेसन गर्दाखेरि 3टा अप्रुभल दिनुपर्ने हुन्छ है। अब हाम्रो सुरु भनेको एडमिनिस्ट्रेसन अप्रुभल हुन्छ, त्यसपछि एक्सपेन्डिचर स्याङ्सन हुन्छ र टेक्निकल स्याङ्सन हुन्छ है। अब एडमिनिस्ट्रेसन स्याङ्सन भनेको चाहिँ के हो भन्दाखेरि अब कुनै पनि प्रोजेक्ट इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि ठिक छ, अब एउटा घरै बनाउनु पर्यो या हाम्रो सपिङ मलहरू ठुल्ठुलो हाइराइज बिल्डिङहरू बनाउनु पर्यो भने ठिक छ, अब त्यो गर्नको लागि चाहिँ कति जति कस्ट लाग्ला टेन्टेटिभली, ठिक छ, टेन्टेटिभली कति जति कस्ट लाग्ला अनि त्यो हामीले गर्न सक्छ कि सक्दैनौँ भनेर जुन सुरुमा एउटा प्रिलिमिनरी एस्टिमेट निकालिन्छ। प्रिलिमिनरी एस्टिमेट चाहिँ एकदम छिटो तरिकाबाट निकालिन्छ, त्यसको डिटेलमा पनि अहिले एकैछिनमा पढिहाल्छौँ, ठिक छ। त्योभन्दा अगाडि यो 3टा अप्रुभल चाहिँ बुझौँ भनेर मात्रै हो, ठिक छ। अब एउटा प्रिलिमिनरी एस्टिमेट निकालिन्छ, त्यो प्रिलिमिनरी इस्टिमेसन निकालिसकेपछि चाहिँ हाम्रो अब जो हाम्रो एडमिनिस्ट्रेसन हुन्छ, प्रशासन हुन्छ, ठिक छ, अब उसलाई चाहिँ एउटा प्रपोजल बुझाइन्छ के यहाँ यस्तो काम आएको छ, यो काम यसरी गर्दाखेरि यति जति कस्ट लाग्न सक्छ, ठिक छ। अब त्यो भन्दाखेरि के हुन्छ भन्दाखेरि एडमिनको मान्छे चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो काम गर्दाखेरि हाम्रो फिजिबल छ कि छैन, त्यसले चाहिँ हाम्रो फन्डले भ्याउँछ कि भ्याउँदैन र त्यो गर्दाखेरि हामीलाई फाइदा हुन्छ कि हुँदैन, त्यसको चाहिँ एनालाइसिस उसले गर्छ है। अब यो सबै भनेको अब सुरुमै कुनै प्रोजेक्ट आएको छ, अब त्यो गर्ने कि नगर्ने भनेर सिधै डिटेल हामीले त्यसलाई डिटेल इस्टिमेट गरेर त्यसको पुरै हाम्रो ल्याब टेस्टहरू यताउता सबै गरेर हाम्रो सर्वेहरू यताउता डिटेल सर्वेहरू गरेर अनि लास्टमा यो गर्नुहुन्न रहेछ भने त हाम्रो धेरै पैसा खर्च हुन्छ नि त। त्यही भएर हाम्रो एकदम प्रिलिमिनरी इस्टिमेट गरेर यति जति लाग्ला भन्ने टेन्टेटिभ हिसाब यो डिटेल इस्टिमेट नगरिकन ठिक छ हामी चाहिँ प्रशासनलाई चाहिँ हामीले चाहिँ एउटा प्रपोजल बुझाउँछौँ, ठिक छ। अब त्यो प्रपोजल हेरेर ल फन्ड पनि ठिक छ, हामीलाई फाइदा पनि हुन्छ भन्यो भने चाहिँ बल्ल हाम्रो प्रशासनले चाहिँ अप्रुभ गर्छ है। भनेपछि हाम्रो एडमिनिस्ट्रेसन अप्रुभल भनेको त्यही नै हो, ठिक छ है। त्यही हाम्रो जुन प्रपोजल हामीले जुन अथोरिटी भनेको हाम्रो प्रशासन हुन्छ उसलाई चाहिँ प्रोभाइड गर्छौँ, त्यो भनेको हाम्रो एडमिनिस्ट्रेसन। त्यो प्रपोजल चाहिँ उसले एक्सेप्ट गर्यो भने चाहिँ त्यसलाई हामीले एडमिनिस्ट्रेटिभ प्रपोजल भनेको है। अब यो एडमिनिस्ट्रेटिभ अप्रुभल भनेको है। अब यो गर्दाखेरि त्यही प्रिलिमिनरी सर्वे र टेन्टेटिभ एस्टिमेसन मात्रै निकालिन्छ है, त्यस्तो डिटेल इस्टिमेट निकालिँदैन। अनि जब यो एडमिनिस्ट्रेसनबाट हाम्रो अप्रुभ हुन्छ त्यसपछि बल्ल ल ठिक छ यो प्रोजेक्ट गर्न फिजिबल रहेछ भनेर बल्ल के गर्छ हामी त्यसको डिटेल इन्भेस्टिगेसन गरेर डिटेल रिसर्च गरेर डिटेल सर्वेहरू गरेर डिटेल डिजाइनिङतिर बल्ल जान्छौँ है, ठिक छ। के सोध्नु छ यसमा? ल ठिक छ, त्यसपछि एडमिनिस्ट्रेसन अप्रुभल भनेको त्यही हो है। त्यसपछि अर्को भनेको चाहिँ एक्सपेन्डिचर स्याङ्सन है। अब यो भनेको चाहिँ के हो भन्दाखेरि ल हाम्रो माथिको एडमिनले प्रशासनले ल हुन्छ यो गरे हुन्छ भनेर फाइदा हुन्छ या फिजिबल छ भनेर भनिदियो, ठिक छ। अब त्यो भनेपछि अब डिटेल इस्टिमेटहरू गर्नको लागि डिटेल सर्वे गर्नको लागि त बजेट चाहिन्छ नि त। अब बजेट अलोकेट त कहाँबाट गर्छ? हाम्रो फाइनेन्सियल डिपार्टमेन्ट जहाँ हुन्छ त्यहाँबाट गर्छ नि हो। भनेपछि चाहिँ अब ल एडमिनिस्ट्रेसनले अप्रुभ गरेको छ, अब मलाई एक्स्ट्रा डिटेल इन्भेस्टिगेसन गर्नको लागि मलाई पैसा चाहियो हो। अब यसको डिजाइनहरू गर्दाखेरि पनि इन्जिनियर हायर गरेर उनीहरूलाई त डिजाइन गरेको त पैसाहरू त दिनुपर्छ नि हो। अब यो काम गर्दा चाहिँ एडमिनले ठिक भनेको छ, अब यसको लागि पैसा चाहियो भनेर छुट्याउने चाहिँ हाम्रो फाइनेन्स डिपार्टमेन्टले काम हुन्छ। र अब यो फाइनेन्सियल डिपार्टमेन्टले ओके भनेको नै के हो? हाम्रो एक्सपेन्डिचर स्याङ्सन है। स्याङ्सन भनेको के होइन? अप्रुभल भनेको है। एक्सपेन्डिचर गर्न अप्रुभ भयो भनेर भनेको मात्रै हो, ठिक छ। अब यो हाम्रो यो पैसा नआइकन त कुनै पनि अगाडि काम त बढ्ने नै भएन है। जस्ट हाम्रो प्रिलिमिनरी इस्टिमेट भनेको यसको यति जति लाग्ला भन्ने कुरा मात्रै थाहा हुन्छ, तर डिटेल इस्टिमेट त्यसको केही पनि थाहा हुँदैन है, ठिक छ। यसमा केही कन्फ्युजन छ? छैन भनेपछि अब फाइनली हाम्रो पैसा पनि आइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यसको डिजाइनहरू गर्न थालिन्छ, ठिक छ। डिजाइनहरू गरेर त्यसको डिटेल अब स्ट्रक्चरल एनालाइसिस गरेर सबै डिजाइनहरू पनि निकालिन्छ, प्लस डिटेल इस्टिमेट पनि गरिन्छ, ठिक छ। अब त्यो सबै गरिसकेपछि हाम्रो टेक्निकल जुन हाम्रो सिनियर इन्जिनियरहरू हुन्छ नि हो, टेक्निकल एडभाइजरहरूले चाहिँ अब त्यसलाई हेर्छ होइन। त्यो हेरेपछि हाम्रो डिजाइनहरू स्ट्रक्चरली र हाम्रो इस्टिमेट गरेको पनि सुरुमा जुन प्रिलिमिनरी इस्टिमेट गरेको थियो त्यही अनुसारको रहेछ भनेपछि यो प्रोजेक्ट फिजिबल हुन्छ र ठिक छ ओके भनेर जब अप्रुभ गर्छ नि हो, त्यो भनेको चाहिँ के हो? टेक्निकल अप्रुभल या टेक्निकल स्याङ्सन हो है, ठिक छ। भनेपछि त्यही यसमा चाहिँ हाम्रो टेक्निकल अथोरिटी जुन छ त्यसले चाहिँ अप्रुभ गर्नु पर्यो, ठिक छ। हाम्रो क्वान्टिटीहरू रेटहरू कति आयो, इस्टिमेटहरू कति आयो, हाम्रो एनालाइसिसहरू यताउता सबै ठिक छ भनेर,
ठिक छ। अनि जब यो टेक्निकल स्याङ्सन कम्प्लिट हुन्छ नि अब तब बल्ल हाम्रो के हुन्छ अब बल्ल कन्स्ट्रक्सन फेजमा चाहिँ जान्छ है। भनेपछि सुरुमा हाम्रो के हुने भयो प्रिलिमिनरी कति जति लाग्ला भनेर इस्टिमेट हुने भयो। त्यो हाम्रो प्रपोजल के हुनु पऱ्यो एडमिनलाई अप्रुभ गराउनु पऱ्यो। एडमिनले अप्रुभ गरेपछि के हुन्छ हाम्रो फाइनेन्स डिपार्टमेन्टले अप्रुभ गर्नु पऱ्यो। फाइनेन्स डिपार्टमेन्टले अप्रुभ गरेपछि बल्ल डिजाइनहरूतिर जान्छौँ। डिजाइनहरूतिरबाट हाम्रो डिटेल इस्टिमेटहरू ल्याइसकेपछि त्यो हाम्रो टेक्निकल टिमले हेर्छ। त्यो टेक्निकल टिमले हेरेपछि ल सबै कुरा ठिक छ भनेपछि बल्ल हाम्रो के हुन्छ कन्स्ट्रक्सन फेजमा जान्छ है। ठिक छ। यहाँ कुनै मध्ये एउटाले रोकिदियो भने चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ अगाडि बढ्नै भएन। ठिक छ। यहाँसम्म केही कन्फ्युजन छ? सर फाइनेन्स डिपार्टमेन्ट भनेको विदिन अ प्रोजेक्टको चाहिँ फाइनेन्स डिपार्टमेन्ट भन्न खोजेको जस्तै हजुर। अब त्यही अब हाम्रो सान्तिनो प्रोजेक्टहरू छ भने त अब एउटा ठुलो कम्पनी छ भने अब सान्तिनोले त खासै इस्टिमेटै गर्दैन होइन। नर्मल सर्मल घरहरू बनाउँछ भने त अब एउटा हाम्रो रेकग्नाइज हाम्रो बिल्डरहरू छ या क्लाइन्टहरू छ। ठिक छ। अब यिनीहरूको त अब ल हाम्रै कलेजको हेरौँ न, हाम्रो कलेजको पनि के छ हाम्रो प्रिन्सिपलको छुट्टै छ। त्यसपछि एचओडीहरूलाई एलोकेट गरेको हुन्छ। त्यसपछि के हुन्छ हाम्रो फेरि पैसाको कुरा गर्न त एकाउन्टमा जानुपर्छ नि। ठिक छ। हो त्यस्तै हाम्रो कम्पनीको अर्गनाइजेसनको पनि फाइनेन्स डिपार्टमेन्ट त हुन्छ नि। या अब यसलाई गभर्मेन्टको थ्रुबाट हेर्ने हो भने चाहिँ त्यही हाम्रो फाइनेन्स मिनिस्ट्री जुन हुन्छ त्यसैले फाइनेन्स मिनिस्ट्री नै त जानु पर्दैन होइन। तर जुन हाम्रो जुन तोकेको एउटा प्रशासनभित्र पनि एउटा अफिसभित्र पनि फाइनेन्स डिपार्टमेन्ट भनेर त छुट्टै तोकाएको हुन्छ नि। हो उसले चाहिँ अप्रुभ गर्नुपर्ने हुन्छ। किनकि अब यो एडमिनले भनेको त हुन्छ हुँदैन भनेर उसले अप्रुभ गर्ने मात्रै हो। तर पैसाको सबै जिम्मा चाहिँ हाम्रो फाइनेन्स डिपार्टमेन्ट नै हुन्छ। फाइनेन्सले पैसा दिएपछि बल्ल काम अगाडि बढ्ने हो कि। ठिक छ। सर जस्तो एउटा हाइड्रो पावरको कुरा गर्दा चाहिँ सर होइन त्यो एकचोटि त्यो इक्जाम्पल दिनु न सर। जस्तै हाइड्रो पावरको गर्नु पऱ्यो भने होइन त्यसरी कसरी गर्न सकिन्छ भनेर। ल अब त्यही हाइड्रो पावरको गर्नु पऱ्यो भने अब कहाँ हाइड्रो पावर बनाउने हो होइन। अब त्यो ठाउँहरूको त यसो प्रिलिमिनरी सर्वे त गर्नु परिहाल्यो। यतिको जति ठाउँ छ यतिको जति ठाउँ भएपछि यसो यताउताको सोइल स्ट्राटाहरू हेर्दाखेरि खासै फेलियर हुने छैन। फेलियर हुने नभएपछि यसबाट अब पहिला अब जुन अब त्यहाँ हेर्न गएको चाहिँ के हुन्छ भन्दा अलिक एक्सपिरियन्स इन्जिनियर हुन्छ नि त। हो यस्तै टाइपको पहिला मैले गर्दाखेरि चाहिँ यति जति कस्ट आएको थियो भनेपछि अब यसको पनि यति जति कस्ट आउला, यति जति कस्ट आएपछि त हामीलाई फाइदै होला भनेर त्यो जुन प्रिलिमिनरी एस्टिमेट हुन्छ नि त्यो जुन हाम्रो एक्सपिरियन्स इन्जिनियरले बनाएको हो त्यो लिएर चाहिँ हाम्रो अब कुन अर्गनाइजेसन हो त्यो अर्गनाइजेसनको प्रशासनमा जान्छ होइन। प्रशासनमा गएपछि ल यहाँ चाहिँ यस्तो यस्तो पोसिबिलिटी रहेछ हाइड्रो पावर बनाउनको लागि। अब त्यो हाइड्रो पावरको चाहिँ यति जति हाम्रो प्रिलिमिनरी यति टेन्टेटिभ कस्ट आउन जान्छ। यो यति कस्ट आयो भने हामीलाई यति फाइदा हुन्छ यो गरौँ भनेर एउटा प्रपोजल उसले सब्मिट गर्छ। ठिक छ। त्यो प्रपोजल सब्मिट गरेपछि ल त्यसपछि ल अब एडमिनले हेर्छ। एडमिनले अब आफ्नो एनालाइसिस गर्छ। गरेपछि यो ठिक छ कि छैन भनेर ल ठिक छ हाम्रो फन्डले भ्याउँछ या हाम्रो फन्डले भ्याउँदैन या हामीलाई त्यति फाइदा हुँदैन त्यो हेर्छ। त्यो हेरेपछि के हुन्छ भन्दाखेरि ल ठिक छ यो अप्रुभ भयो भने चाहिँ बल्ल केमा जान्छ हाम्रो अब त्यो अर्गनाइजेसनको फाइनेन्स। ठिक छ। फाइनेन्स जसले हेर्छ नि अकाउन्टेन्ट भनौँ या के भनौँ ठिक छ त्यसकोमा जान्छ। त्यसकोमा गएपछि ल हाम्रो एडमिनबाट अप्रुभ भएको छ मलाई अब यो गर्नको लागि पैसाहरू दिनु भनेर भन्छ होइन। पैसाहरू दिएपछि हाम्रो फाइनेन्सले ल ठिक छ ओके भनेर माथिबाट अप्रुभ भएको रहेछ भनेर उसले फाइनेन्सले हामीलाई पैसा दिन्छ। पैसा के को लागि भन्दाखेरि चाहिँ अब त्यसको डिटेल इन्भेस्टिगेसन गर्नको लागि। ठिक छ। पहिला त अब जस्ट प्रिलिमिनरी सर्वे गरेर त्यसको टेन्टेटिभ एस्टिमेट निकालिएको थियो। अब के हुन्छ भन्दाखेरि चाहिँ अब त्यहाँको प्रत्येक हाम्रो माथिबाट त्यो टेन्टेटिभ हाम्रो क्याचमेन्ट एरियाहरू कति छ, क्याचमेन्ट एरिया कति भएपछि त्यसबाट हाम्रो फ्लो कति हुन्छ, फ्लो कति भएपछि हामीले अब त्यहाँ ड्याम बनाउने हो कि रन अफ टाइपको बनाउने हो, त्यसले गर्दाखेरि हाम्रो कति जति प्रोडक्सन हुन्छ भनेर त्यो सबैको। अनि त्यहाँ अब हाम्रो पावर प्लान्टहरू बनाउनको लागि ट्रान्समिसन लाइनहरू त्यहाँबाट लाउनलाई कति के चाहिन्छ भनेर सबै डिटेल इस्टिमेट बल्ल गर्छ के। ठिक छ। त्यो सबै डिटेल इस्टिमेट गरिसकेपछि अब के हुन्छ भन्दाखेरि फाइनली टेक्निकल टिमकोमा जान्छ। टेक्निकल एडभाइजर भनेको चाहिँ अब त्यहाँ त्यही एकदम हाइली एक्सपिरियन्स सिनियरहरू हुन्छ नि बुढाहरू हुन्छ नि नर्मली भन्दाखेरि हो उनीहरूलाई देखाउँछ। अब उनीहरूले त्यो चेक गर्छ। उनीहरूले चेक गरेपछि हाम्रो टेक्निकल्ली र हाम्रो इस्टिमेसन गरेको पैसाहरू सबै ल ठिक छ भने जस्तै छ यो गर्दाखेरि हामीलाई फाइदा हुन्छ र सबै कुराहरू ठिक छ भनेपछि बल्ल के हुन्छ त्यो टेक्निकल टिमले चाहिँ अप्रुभ गर्छ। ठिक छ। अब त्यो टेक्निकल टिमले अप्रुभ गरेपछि अनि बल्ल के हुन्छ ल हामीले यो प्रोजेक्ट गर्ने भयो भनेर बल्ल अब के हुन्छ त्यसलाई कन्स्ट्रक्सन कसरी जाने भनेर बल्ल त्यो फेजमा चाहिँ जान्छ। ठिक छ। खै कसले सोध्नु भएको ठिक छ?
हजुर सर ठिक छ सर। त्यसो भए यो कपी गरौँ है, यो यहाँदेखि थियो होइन। मेरो ब्याकग्राउन्डमा डिस्टर्बेन्स आएको छ? छैन सर त्यस्तो के। यो भयो होइन? भयो सर। अब यो मैले 3टा अप्रुभल किन बुझाउन खोजेको भन्दाखेरि त्यही अब अहिले हामीले टाइप्स अफ इस्टिमेट पढ्न जाँदैछौँ, ठिक छ। त्यसमा अब प्रिलिमिनरी इस्टिमेट कतिखेर गर्ने अनि डिटेल इस्टिमेट कतिखेर गर्ने, कसरी गर्ने, के गर्ने भन्ने कुरा आउँछ। त्यसैको लागि अब यो भयो भने क्लियर हुन्छ भनेर बुझ्नको लागि भनेको है। अब तिमीहरूलाई त्यही एक्जाममा पनि अब एडमिनिस्ट्रेसन स्याङ्सनको लागि कस्तो कस्तो टाइपको इस्टिमेटहरू प्रोभाइड गर्नुपर्छ भनेर सोध्न सक्छ। भनेपछि अब एडमिनलाई अप्रुभ गर्नको लागि त के हो, सुरुमा त प्रिलिमिनरी मात्रै गर्ने हो, ठिक छ। अब एडमिनलाई प्रिलिमिनरी गरेर अनि त्यसपछि बल्ल फाइनेन्सबाट हामीलाई पैसा आएपछि बल्ल डिटेल गरेर अनि टेक्निकल टिमलाई चाहिँ डिटेल इस्टिमेट बुझाउने हो। एडमिन भनेको चाहिँ त्यही हाम्रो कम्पनीको हाकिम, बस भनौँ न। हाम्रो ओभरसियरबाट कोही हुनुहुन्छ? कोही पनि हुन्न? के छ? खै हाम्रो ब्याचमा त कोही छैन क्या सर। अब ओभरसियरमा चाहिँ यो 3टा सेमिस्टर इस्टिमेटिङै पढ्नु पर्थ्यो कि, त्यही भएर अहिले ब्याचलरको भन्दा पनि धेरै डिटेलमा त्यता पढ्नुपर्छ। ओभरसियरहरुलाई त यो खासै केही पनि लाग्दैन। भयो यहाँसम्म? ल अगाडि बढेँ है त। ल
भयो यहाँसम्म? अब क्याट र स्यापको क्लास नि छ सर, समय पनि अन्तिम भइसकेछ। ए अहिले 2 बजेदेखि हो? अब 3 बजेबाट हो, बिहानबाट पढाइ छ सर, आँखा धोइसक्यो। हुन्छ हुन्छ, यही 3टा सार अनि छोडिदिन्छु। ब्राइटनेस चाहिँ अलिक कमै गर स्क्रिनको। अब 2-3 वर्षमा चस्मा लगाउनु पर्ने स्थिति आउला त सर, यो अनलाइन क्लासले गर्दा निकै गाह्रो बनायो। अनि के छ बुझ्न लास्टको चाहिँ? चाहिँ स्क्रिनसट लग्दै हुन्छ होला सर, लास्टको चाहिँ हुन्छ हुन्छ ल, स्क्रिनसट लगाएर राखौँ अनि पछि गरिहाल्यो। ओके ओके ल, यहाँसम्म भयो। ल अर्को सार देखाइदिएँ त। ल अब यति लास्टको चाहिँ स्क्रिनसट गरेर हतारलाई जाँदा पनि हुन्छ है। ल अब आजको लागि यति नै गरौँ।